जनताहरू के भन्न थाले भने रवि लामिछानेलाई मात्रै किन मिल्ने बेलामा सबै मिलेर लुटपाट गर्छन् खान्छन् हैन एउटा रवि लामिछानेलाई किन भिक्टिम गर्ने खानी मुख त सबैको छ भनेर मान्छे भावुक भएका छन्। भोलि यस्तो अवस्था आउन सक्छ कि रवि लामिछाने कारागार भित्रै रह्यो भने जेल भित्र रहेको रवि लामिछाने हामी एमाले कांग्रेसको लागि जेल बाहिर रहेको रवि लामिछाने भन्दा खतरनाक साबित हुन सक्छन्। उनलाई जनताले माया गरेर इमरान खान जस्तो पोजिसनमा नपुर्याउलान् भन्न सकिँदैन। त्यसैले मैले तपाईलाई भन्न खोजेको कुरा के भने अति गर्नु अतिचार नगर्नु भन्छन्। बालेन शाहले के आफ्नो छुट्टै पार्टीगत तरिकाले बालेन शाहजीको तर्फबाट दुईवटा क्यान्डिडेटको चर्चा छ। एकजना स्वयं उनको कानुनी सल्लाहकार ओम प्रकाश अरियाल र अर्का एकजना महानुभाव, दुईजनै लड्ने घोषणा गरेको अवस्था छ। अब बालेनजीको आधिकारिक उम्मेदवार को थाहा छैन। अब बालेनजी बोल्नुहुन्न हैन। त्यसकारण अब यसो हेर्दा त बालेनको उम्मेदवार ओम प्रकाश अरियाल जस्तो देखिन्छ। अब के हुन्छ कसो हुन्छ रासोपाले कल्ला खडा गर्छ। यो नयाँ नयाँहरू जुधेर फेरि अब स्थापित पुराना पार्टीहरुलाई फाइदा फेरि नयाँ नयाँ जुधेर फेरि पुरानाले नै फाइदा उठाउनु एमाले कांग्रेसकै पल्ला भारी होला। बिगो बराबरको धरौटी दिन्छु भनेर जुन उहाँले चाहिँ अपिल गर्नुभयो जुन जिल्ला अदालत सामु, त्यो चाहिँ कतिले भन्दैछन् यो जुन बिगो तिर्न राजी खुसी हुनु नै उनले चाहिँ गल्ती गरेका रहेछन्, गल्ती स्वीकारेका हुन् भन्ने कुरा आइरहेछ नि त। यसलाई कसरी लिनुहुन्छ? त्यो पोइन्ट अफ भ्यूबाट पनि कतिपयले इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गरेका छन्। डाक्टर सुरेन्द्र भण्डारी लगायतका केही महानुभाव वकिलहरूले ल हेर्नु घुमाउरो तरिकाले रवि आफैले आफ्नो सहकारी ठगीको अपराध कबुल गरे, स्वीकार गरे, त्यसकारण उनलाई उन्मुक्ति दिन पाइँदैन हैन। यदि उनले यो बिगो तिर्दिन भनेको भए, हडान लिएको भए, त्यस अनुसारको कानुनी उपचार खोजेको भए बेग्लै कुरो भनिरहेका छन्। वास्तवमा आफूलाई अपराधी करार गर्न त्यो बिगो बराबरको रकम त्यहाँ व्यवस्थापन गर्नुभएको थिएन। उहाँले छिटोभन्दा छिटो खुल्ला आकाश पनि आउँ, त्यो भैरवाको उकुस पुकुस गर्ने जेलभित्रको पीडाबाट चाँडो मुक्ति पाऊँ भनेर उहाँले त्यो पहल गरेको। यस्ता अर्थको अनर्थ लगाइयो। सहकारी काण्डको गब्बर सिंह भनेको को? सोलेको गब्बर सिंह जस्तो जीवी राई। अब यी रवि लामिछाने भनेको साम्बा जस्तो हो। जनतामा एउटा अहिले के न्यारेटिभ्स बनेको छ भने खाने बेला लुट्ने बेला जम्मै मिलेर लुटे खाए। अब एउटा त्यो रविलाई मात्रै यत्रो सजाय दिए भन्ने खालको कुरामा जनता अहिले भावुक भएका छन्। र यति कुरामा तपाईलाई ख्याल दिलाउँछु कि जीवी राई जसलाई राज्यले आकाश पाताल धोई पताल यत्र तत्र सर्वत्र जताततैबाट पानी मुनि खोजेर भने पनि ल्याउँछौँ, 3 त्रिलोक 14 भुवन खोजेर भने पनि ल्याउँछौँ भन्ने जिम्मेवारी वहन गर्नुपर्नेमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको जीवी राई कहाँ छन्? उनी कुन राजा महाराजाको ऐयासी जीवन बाँचिरहेका छन् भन्ने कुरा नै वास्तवमा भन्ने भने यसमा ठुलो एक खालको रडाको मच्चिरहेको छ। र म चाहन्छु, हिजो गृहमन्त्रीज्यूले पनि राज्य व्यवस्था समितिको मिटिङमा भन्नुभएको छ रवि लामिछानेजीलाई काठमाडौँ जेल सार गर्न हामी तयार छौँ। रवि लामिछाने भनेको त देशको पूर्व उप प्रधानमन्त्री गृहमन्त्री फर्मर डेपुटी प्राइम मिनिस्टर प्लस होम मिनिस्टरको स्ट्याटस बनाएको मान्छे हो। त्यस कारणले गर्दाखेरि रमेश लेखकज्यूले भोल्टेयरको थ्योरी त घोक्नु भएको छ। म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भन्नुभएको थियो। अब रवि लामिछानेलाई अहिले भैरवाको जेलमा उकुस पुकुस छ। यो सरकारले रवि लामिछानेलाई रिहा त गर्न सक्दैन, मानवता त राख्न सक्यो नि त, राखेन, मानवता समेत बाँकी राखेन, राख्न सकेन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आदेश पनि गृह मन्त्रालयबाट लत्याइयो। कुरा त यो टाई बान्देहरूको हकमा हितमा काम गरेका छौ कि टाई बान्देहरूको? त्यस कारणले गर्दाखेरि देशमा भ्रष्टाचार विकृति विसङ्गति हुँदासम्म मान्छे आकर्षित हुन्छन्। मलाई लाग्छ बालेन शाह र हर्क साप्पाङज्यू कुलमानजी मिलेर एउटा वैकल्पिक थर्ड फोर्स खोल्नु हो नै बेग्लै कुरा हो। त्यसमा पनि मोर्चाबन्दी गरेर रवि जान सक्नुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, पूर्वपक्ष चलाउनु भएको छ र उहाँ चाहिँ मलाई जुन बिगो बराबरको जति भनेको थियो म बिगो तिर्छु र म छुट्छु भन्नुभएको थियो, जुन निवेदन दिनुभएको थियो जिल्ला अदालतमा। तर उहाँलाई जिल्ला अदालतले पनि पूर्वपक्षमै बस्नुपर्छ, जेलमै बस्नुपर्छ भनेर सदर गरिदिए। यसलाई कसरी हेर्नु भएको छ? जुन उहाँ चाहिँ जुन आफ्नो बिगो तिर्छु भन्दा पनि उहाँ चाहिँ धरोटीमा बाहिर निस्किन नपाउने, बाहिर बसेर मुद्दा लड्न नपाउनु भनेको यसलाई कसरी हेर्नुहुन्छ? अब वास्तवमा हामीलाई अदालत, सम्मानित अदालतको फैसला वा आदेश चित्त बुझे पनि नबुझे पनि त्यसमा हामीले वास्तवमा
कुनै अब्जेक्सन गर्न मिल्ने ठाउँ छैन एउटा कुरा होइन। सम्मानित अदालतको निर्णय मान्दिनँ, फैसला मान्दिनँ, आदेश मान्दिनँ भन्न पाइँदैन। तर एउटा कुरो चाहिँ के हो भने मलाई पुरापुर एक ढङ्गले आशा थियो, विश्वास थियो कि रवि लामिछानेजी जमानतमा छुट्नुहुन्छ भन्ने लागेको थियो, किनभने उहाँहरूले बिगो बराबरको रकम पनि जम्मा गर्नुभएको थियो होइन। अब तर दुःखका साथ भन्नुपर्छ, सर्वोच्च अदालतको जे आदेश छ त्यसैलाई सदर गरिदियो उच्च अदालत हुँदै जिल्ला अदालतले पनि। अब उहाँहरूले कानुनको नौसिङ अन्तर्गत फेरि पनि न्याय पाउनको निम्ति पहल गरिरहनु भएको छ। न्यायको मन्दिर रूपी अदालत र न्यायमूर्ति रूपी भगवान रूपी न्यायमूर्तिले सम्भवतः भविष्यको दिनमा, म त चाहन्छु, मेरो त आमाको माओली हो, मेरो आमाको मामाको छोरा, त्यसकारण उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु क्लिन चिट सहित। त्यसो भएन भने पनि तत्काल त्यो हुने सम्भावना कम छ। उहाँलाई जमानतमा रिहा हुने अवसर प्राप्त होस्। म यही भन्छु र जेल सार गर्ने आफ्नो बिगो बराबरको धरौटी दिन्छु भनेर जुन उहाँले चाहिँ अपिल गर्नुभयो जुन जिल्ला अदालत सामु, त्यो चाहिँ कतिले भन्दैछन् यो जुन बिगो तिर्न राजी खुसी हुनु नै उनले चाहिँ गल्ती गरेका रहेछन्, गल्ती स्वीकारेका हुन् भन्ने कुरा आइरहेछ नि त। यसलाई कसरी लिन्छ? त्यो पोइन्ट अफ भ्यूबाट पनि कतिपयले इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गरेका छन्। डाक्टर सुरेन्द्र भण्डारी लगायतका केही महानुभाव वकिलहरूले ल हेर्नु, घुमाउरो तरिकाले रवि आफैले आफ्नो सहकारी ठगीको अपराध कबल गरे, स्वीकार गरे, त्यसकारण उनलाई उन्मुक्ति दिन पाइँदैन होइन। यदि उनले यो बिगो तिर्दिन भनेको भए, हडान लिएको भए, त्यस अनुसारको कानुनी उपचार खोजेको भए बेग्लै कुरो भनिरहेका छन्। तर त्यसमा मेन सिरा मनसाय हेर्नुपर्छ। रविजीले वास्तवमा आफूलाई अपराधी करार गर्न त्यो बिगो बराबरको रकम त्यहाँ व्यवस्थापन गर्नुभएको थिएन। उहाँले छिटोभन्दा छिटो खुल्ला आकाश पनि आउँ, त्यो भैरवाको उकुस पुकुस गर्ने जेलभित्रको पीडाबाट चाँडो मुक्ति पाऊँ भनेर उहाँले त्यो पहल गरेको। यस्ता अर्थको अनर्थ लगाइयो। यो थोरै भरतताल बनाउँदाखेरि करोडौँ रुपियाँ, सुन्नु न, रविजी आत्तिनु भयो। म भन्दैछु, अब जेलभित्र अत्यास त भइहाल्छ नि, त्यो स्वाभाविक हो। करोडौँ रुपियाँ भ्रष्टाचार घोटाला गरेको अभियोगमा जसरी भरतताल बनाउने मेयर भरत थापा र उता गगनपुरी भन्ने एकजना मान्छे झापाको बालुवाटारको जग्गा कराप झ्याप बनाउने मामिलामा कैयौँ वर्षसम्म जेलमा करोडौँ सजाय, बिगो जरिवाना सजाय पाएका छन्। ठ्याक्कै त्यस्तो त होइन नि यो। अब म फिल्मी भाषामा पनि भन्न चाहन्छु, सहकारी काण्डको गब्बर सिंह भनेको को? सोलेको गब्बर सिंह जस्तो जीवी राई। अब यी रवि लामिछाने भनेको साम्बा जस्तो हो। जनतामा एउटा अहिले के न्यारेटिभ्स बनेको छ भने खाने बेला लुट्ने बेला जम्मै मिलेर लुटे खाए। अब एउटा त्यो रविलाई मात्रै यत्रो सजाय दिए भन्ने खालको कुरामा जनता अहिले भावुक भएका छन्। र यति कुरा म तपाईँलाई ख्याल दिलाउँछु कि जीवी राई जसलाई राज्यले आकाश पाताल धोई पताल यत्र तत्र सर्वत्र जताततैबाट पानी मुनि खोजेर भने पनि ल्याउँछौँ, 3 त्रिलोक 14 भुवन खोजेर भने पनि ल्याउँछौँ भन्ने जिम्मेवारी वहन गर्नुपर्नेमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको जीवी राई कहाँ छन्? उनी कुन राजा महाराजाको ऐयासी जीवन बाँचिरहेका छन् भन्ने कुरा नै वास्तवमा भन्ने भने यसमा ठुलो एक खालको रडाको मच्चिरहेको छ। र म चाहन्छु, हिजो गृहमन्त्रीज्यूले पनि राज्य व्यवस्था समितिको मिटिङमा भन्नुभएको छ रवि लामिछानेजीलाई काठमाडौँ जेल सार गर्न हामी तयार छौँ, त्यसको प्रक्रिया चलिरहेको छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, इट्स टु लेट। यो त अस्ति नै गर्नु पर्थ्यो, किन ढिलाढाला भयो? रवि लामिछानेलाई कष्ट छ नि त, टेन्सन छ नि त। मानव अधिकारको एउटा टोली गयो अनुगमन, मानव अधिकारको टोली गएर उहीँ गएर अनुगमन गर्यो, तर सामान्य अधिकार भन्दा नि हनन भएको रहेछ भनेको मानव अधिकारले त। अब त्यहाँ सामान्य मानव अधिकार के हो? 42 डिग्री 40-42 डिग्री टेम्परेचर छ, त्यो कोठामा उकुस पुकुस छ, उहाँलाई अप्ठ्यारो छ आदि इत्यादि भन्यो। हुन त अन्नपूर्ण पोस्ट र नयाँ पत्रिकाकै भाइसे भर्सा टाइपको न्युज आयो। अन्नपूर्ण पोस्ट लेख्छ होइन, उहाँलाई एसी छ, फ्यान छ, बाहिर घुम्ने व्यवस्था छ, चिया नास्ता टाइममा आइपुग्छ, ल्यान्डलाइन टेलिफोन छ, मोज छ नि भन्ने टाइपले लेख्यो। अब उता नयाँ पत्रिकाले चाहिँ मध्ययुगीन कारागार जस्तो, राणाकालीन जेल जस्तोमा राखिया छ भनेर एउटा एआई जेनेरेटेड फोटो पनि उसले पब्लिस गर्यो होइन, त्यो एआईबाटै बनेको रहेछ। खैर यो दुईटा स्वीकार्यो पनि, त्यो दुईटा प्रवृत्तिबाट बस्ने हो भने त्यसो त जेल भनेको मानव अधिकारले भन्छ एसी छैन भन्छ, तर यहाँ अरू सामाजिक सञ्जालमा मिडियामा चाहिँ एसी छ, भिआइपी यताउता भन्छ। आम रूपमा हेर्दा नेपालको जेलमा एसी हुँदैन, याद गर्नु होला होइन। त्यो भिआइपीलाई छुट्टै, सर्वसाधारणलाई छुट्टै भन्ने विभेदकारी व्यवस्था पनि हुनु हुँदैन होइन।
तर एउटा कुरा चाहिँ के भने रवि लामिछाने भनेको त देशको पूर्व उप प्रधानमन्त्री गृहमन्त्री फर्मर डेपुटी प्राइम मिनिस्टर प्लस होम मिनिस्टरको स्ट्याटस बनाएको मान्छे हो। त्यस कारणले गर्दाखेरि रमेश लेखकज्यूले भोल्टेयरको थ्योरी त घोक्नु भएको छ। म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भन्नुभएको थियो। अब रवि लामिछानेलाई अहिले भैरवाको जेलमा उकुस पुकुस छ। सबभन्दा ठुलो कुरो अब सरकारले पुण्य सर अनुसन्धानले तपाईँ पनि एउटा विज्ञ व्यक्ति होइन, पिएचडी होल्डर, के छ मानव अधिकार रविमाथि भएको देख्नुहुन्छ तपाईँले? होइन, अब यसमा मानवाधिकारवादी जानु हो। राष्ट्रिय मानवाधिकार आयोगको नेसनल ह्युमन राइट्स कमिसनको प्रतिनिधिहरू त्यहाँ गएर एक खालको प्रतिवेदन पनि आएको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले उहिले आदेश दिएको हो उहाँलाई। उहाँ त 24-25 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ठाउँमा जन्मिएको हुर्किएको मान्छे। नगरकोटमा म त बच्चा कालमै उहाँको घर गएको छु, हाम्रो आमाको माओली। त्यस्तो ठाउँको मान्छेलाई त्यस्तो बत्ती पोल्ने र बाहिर ल्यायो भने त्यो 42-43 डिग्रीमा त अन्डा नै बोइल हुन्छ। त्यस्तो ठाउँमा उहाँलाई राखिएको छ र त्यो एक हिसाबले अमानवीय छ। यो सरकारले रवि लामिछानेलाई रिहा त गर्न सक्दैन, मानवता त राख्न सक्यो नि त, राखेन, मानवता समेत बाँकी राखेन, राख्न सकेन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आदेश पनि गृह मन्त्रालयबाट लत्याइयो। कुरा त यो यसरी बुझ्नु पर्यो। त्यसकारण अब तपाईँलाई म के भन्छु भने रवि लामिछानेको पत्ता न्याय नमिलेको खण्डमा इन्टरनेसनल कोर्ट जाने, हेग जाने कुरा निकिता लामिछाने भाउजूले गरिरहनु भएको छ। अब मैले त पहिलेदेखि प्रतिबद्धता व्यक्त गरेका थिएँ, मैले म्यासेज पनि पठाएको छु। अब सायद रविजीलाई छिटोभन्दा छिटो काठमाडौँ ल्याइ नै छ र म काठमाडौँमै भेट्नेछु। भैरवामा जानु नपर्ला। मलाई लाग्छ एक हप्ताभित्र रविजीलाई जेल सार गरेर काठमाडौँ ल्याउने अवस्था बन्न सक्छ। गलत गुहार भने पनि बाइज्जत रिहा गर्नको लागि अथवा उहाँको रिहाईको लागि निकिता भाउजूले पहल गर्ने कुरा गरिरहनु भएको छ। निकिता भाउजू चाहिँ जुन अन्तर्राष्ट्रिय अदालत जान्छु म अझै पनि थाकेको छैन भन्ने तरिकाले फेसबुकमा स्ट्याटस लेखेको हेर्नुभयो? मैले हेरेँ। अब के त यो मुद्दा एउटा देशभित्रैको आन्तरिक मामिला पर्यो होइन? यो के अन्तर्राष्ट्रिय अदालतमा जाने हेर्ने यो विषय बन्न सक्छ? यस्तो हो कि कानुन र राजनीतिक छुट्टा छुट्टै पाटो हो। कानुनले ऐन नियम विधि अन्तर्गत काम गरिरहेको हुन्छ, फङ्सन गरेको हुन्छ। अनि त्यसपछि यता राजनीति भने आफ्नै लएर तालमा अगाडि बढिरहेको हुन्छ। जनताहरू के भन्न थाले भने रवि लामिछानेलाई मात्रै किन, मिल्ने बेलामा सबै मिलेर लुटपाट गर्छन्, खान्छन् होइन? एउटा रवि लामिछानेलाई किन भिक्टिम गर्ने? खानी मुख त सबैको छ भनेर मान्छे भावुक भएका छन्। भोलि यस्तो अवस्था आउन सक्छ कि रवि लामिछाने कारागारभित्रै रह्यो भने जेलभित्र रहेको रवि लामिछाने हामी एमाले काङ्ग्रेसको लागि जेल बाहिर रहेको रवि लामिछाने भन्दा खतरनाक साबित हुन सक्छन्। उनलाई जनताले माया गरेर इमरान खान जस्तो पोजिसनमा नपुर्याउलान् भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अति गर्नु अतिचार नगर्नु भन्छन्। रवि लामिछाने किन जेलभित्र रहेका रवि लामिछाने झन् शक्तिशाली हुँदैछन् भन्ने कुराहरू एमाले काङ्ग्रेसलाई थाहा हुँदैन क्या? याद छैन? होइन, एमाले काङ्ग्रेसले यस्तो हो, अदालतको कुरा हो नि त भाइ। या एमाले काङ्ग्रेसको मात्रै कुरा आएन नि, अदालतले 5वटा अदालतमा उहाँको मुद्दा अभियोजन भएको छ। त्यो पनि जिल्ला अदालत। जिल्ला अदालतबाट अहिले आदेश मात्रै आएको छ, फैसला छैन। फैसला कहिले आउने, फेरि उच्चमा कहिले जाने, उच्चबाट सर्वोच्च कहिले जाने, यो रफू चक्करमा कतै 84 सम्म रविजी भित्रै त हुनुहुन्न भनेर पनि भन्छन्। तर म भन्छु, म पनि रविजी चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ भन्ने मान्यता राख्छु। मेरो सिक्स सेन्सले पनि त्यही भन्छ। उहाँ निकट भविष्यमा जेल मुक्त हुनुहुन्छ, बाहिर बसेर मुद्दा लड्ने अवसर पाउनुहुन्छ। मेरो चाहना भने त उहाँले सफाई पाउने अवस्था आओस्, क्लिन चिट पाउनुहोस्। यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा हेर्न मिल्छ कि मिल्दैन तपाईले के बुझ्नु भएको छ? हैन, अब त्यो त्यसको क्षेत्राधिकार भित्र पर्छ कि पर्दैन त्यो बेग्लै कुरा पर्ला। गगन थापाले ठुलो रोल खेलेका छन्। जुन दिन रवि लामिछानेले गगन थापालाई संसदको रोस्टरमा उभिएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बन्नको लागि डाक्टर राजकुमार र उनीहरूले सलामी भेटीको रूपमा करोडौँ रुपियाँ 14 करोड बुझाएको, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट करोडौँ रुपियाँ बुझेको, त्रिचन्द्रको वेबसाइट बनाउँदा घोटाला भएको, त्यसै गरी 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा अमेरिकी स्रोत व्यक्तिको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गरेको भनेर लाल लाल नेत्र लगाएर गगन थापालाई हेर्नु हो नि, बोल्नु हो नि, हो त्यो दिनदेखि गडबडी सुरु भएको हो र रवि लामिछानेजीलाई दशा लागेको हो। म तपाईँलाई विश्वास व्यक्त गर्न चाहन्छु कि
गगन थापाले धेरै चोरीफोरी गर्नु हुँदैन। पुण्य गौतम 2084 को चुनावमा कम्तीमा 10,000 मतले तपाईँलाई परास्त गर्नको निम्ति तपाईँको क्षेत्रमा आउन सक्छ। बी केयरफुल। जुन यतिखेर निकिता पौडेलजीले जुन फेसबुकमा पोस्ट गर्नुभयो अन्तर्राष्ट्रिय अदालतमा जान्छु पनि भन्नुभयो र रवि लामिछानेलाई फसाउनको लागि विभिन्न प्रपञ्च रच्ने काम प्रधानमन्त्री र गृहमन्त्रीको निगरानीमा हुन्छ रे। होइन, सामान्य प्रधानमन्त्रीज्यूको विषयमा त मैले त्यो भन्दिनँ, किनभने त्यस्तो उहाँले गर्नु पनि हुँदैन, उहाँको नेचर पनि देख्नुभयो पोस्टमा के अब गृहमन्त्रीज्यूको हकमा चाहिँ अलिकति केही आग्रह छ। कागजहरु किर्ते कागजहरु बनाउने खेल गरिन्छ रे। होइन, अब के हुन्छ कसो हुन्छ भन्ने कुरो तपाईँले कति इन्भेस्टिगेसन गर्नु भएको छ। अब म यसै भन्न सक्दिनँ। विभिन्न कुराहरू छन्। अब फेरि तपाईँ यसै प्रश्न सोध्नुहुन्छ कि तपाईँलाई साइबरको केही डरै छैन? तपाईँले कमसेकम नेपालको प्रचलित ऐन नियम कानुन त हेक्का राख्नुपर्छ नि प्रश्नकर्ताले। सिधै प्रधानमन्त्रीलाई रोस्ट गर्नुहुन्छ यार, मुटु छैन तपाईँको? बादरको जस्तो मुटु छ कि? निकिताजीले त लेख्नु भएको छ, त्यही लेखेकोलाई मैले साबार गरेको। उहाँले के भन्नुभयो भन्ने कुरोलाई हुबहु पढेर नसुन्नु न। तपाईँले मलाई पनि अप्ठ्यारो पार्नुहुन्छ यार। तपाईँ कहाँबाट यो प्रश्न गर्दै हुनुहुन्छ? यसरी अप्ठ्यारो किसिमको प्रश्न सोधेर अलिकति तपाईँ फन्दामा पर्नु होला। फेरि अलिक गाह्रो पनि छ, त्यसकारण अलि डिप्लोमेटिक हुन पनि सिक्नुहोस्। तपाईँले यो गल्तीहरू नदोहोऱ्याउनु। के त रवि लामिछानेलाई फसाउनमा यति धेरै प्रपञ्च रचिन्छ होला त? निकिताजीले लाउनु भएको यो राजनीति हो हेर्नु। साबित छन्। राजनीतिमा के हुन्छ भने म पुण्य गौतमको दाइ पर्ने रवि लामिछानेलाई पुण्य गौतमले जेलबाट बाइज्जत रिहा हुनुपर्छ भन्नु मेरो एउटा बन्धुत्वको दायित्व र कर्तव्यभित्र पर्यो। तर राजनीति गर्ने मान्छे, अब नेकपा एमालेको सदस्य अध्यक्ष हुनुहुन्छ उहाँ केपी शर्मा ओलीज्यू, उहाँले सम्भावित रूपमा भोलि आफूलाई चुनावी क्षेत्रमा समस्या पार्न सक्ने व्यक्तिको विषयमा नोटिस गर्न सक्नुहुन्छ। कुरा यही नै हो। त्यसैले मैले भन्न खोजेको राजनीतिमा विभिन्न खालका आग्रह हुन सक्छन्, पूर्वाग्रह हुन सक्छन्। यहाँ राम राज्यबाट रामै को आएको छ? हामीले थोरै यहाँ राम राज्य कायम गरेका छौँ, जनताको खाना नारा साराको प्रबन्ध गरेका छौँ, स्वास्थ्य शिक्षा सुरक्षाको प्रबन्ध गरेका छौँ, गाई बान्नेहरूको हकमा हितमा काम गरेका छौँ कि टाई बान्नेहरूको? त्यस कारणले गर्दाखेरि देशमा भ्रष्टाचार विकृति विसङ्गति हुँदासम्म मान्छे आकर्षित हुन्छन्। मलाई लाग्छ बालेन शाह र हर्क साप्पाङज्यू कुलमानजी मिलेर एउटा वैकल्पिक थर्ड फोर्स खोल्नु हो नै बेग्लै कुरा हो। त्यसमा पनि मोर्चाबन्दी गरेर रवि जान सक्नुहुन्छ। होइन भने रवि यतिखेर रवि लामिछानेको अड्डासारको विषय फेरि चर्चा पाएको छ। गृहमन्त्रीले गम्भीर रूपमा लिएको छु पनि भन्नुभयो। यसलाई लगभग 1 महिनाभन्दा बढी हुन थालिसक्यो। रवि लामिछाने अड्डासारको विषय चाहिँ सेलायो, अहिले चाहिँ फेरि अड्डासारको विषयलाई चर्चा पाएको छ। यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, यसलाई प्रभावित पार्नको लागि पनि रविलाई अड्डासार गर्न लागि भन्ने कुरा आइरहेछ। होइन, यो अड्डासारको कुरो त के हो भने तपाईँको यो गर्नु नै पर्ने थियो, यो त पहिल्यै गर्नु पर्थ्यो। यसमा राजनीतिकरण नगरौँ, किनभने रवि लामिछानेलाई उहाँको स्वास्थ्य स्थिति अनुकूल हिरासत के अरे जेलमा ल्याउनु पर्छ अहिले तत्काल। म त उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु, तर अहिले उहाँ अदालतको आदेश अनुसार थुनामै हुनुहुन्छ। होइन, यसलाई कसरी हेर्नुहुन्छ? जुन सामाजिक सञ्जालमा जुन एउटा बहस चलिरहेछ नि, रवि लामिछाने अब सारिन्छ, त्यहाँबाट लिइन्छ, जुन चुनावी माहौललाई पनि केही असर गर्न सक्छ, प्रभाव पर्न सक्छ भन्ने कुरा गरिरहेछ नि, के प्रभाव पर्छ? रवि लामिछाने त्यहाँ हुँदैमा के चुनाव माहौल बिथोलिन सक्छ? अब त्यो हुन सक्छ, सम्भावना देख्नुहुन्छ? अब विभिन्न कुरा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल भन्छ नि। राजनीतिमा सबै कुराहरू सम्भव हुन्छ। रवि लामिछानेको हकमा चाहिँ म यति मात्रै भन्छु कि गड ब्लेस, भगवानले न्याय गर्न सक्छन्। ढिलो हुन्छ तर केही न केही हुन्छ। रवि लामिछानेको यो केस जो छ यसलाई च्याप्टर क्लोज गर्न वा यसलाई लजिकल इन्डिङमा पुर्याउनको लागि यसको मेन पात्रको रूपमा रहेको जीवी राईलाई आकाश पताल धुई पताल खोज्नु पर्यो। अब म सुन्दैछु उनी एसीवाला घरमा बस्दैछन्, ठुलो घरमा, महल टाइपको बङ्गलो टाइपको, जहाँ वातानुकूलित सुविधा सबै खाले राजसी ठाटबाट छ, ल्याम्बोर्गिनी वा BMW चढ्छन्। नेपालको 16 अरब रुपियाँको अपचलन गरेर उनी र उनको टिमले यो देशको सहकारी पीडितहरूलाई बर्बाद बनाएका छन् र यस्तो पात्रलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ। तर कहाँ छन् जीवी राई? अझसम्म राज्यले नियन्त्रण गर्न सकेको छैन। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि रवि लामिछानेलाई भेट्न जाने कुरा आएको छ र अर्को रवि लामिछानेका कानुनी सल्लाहकार र उनकै सल्लाहकार पनि रूपन्देहीमा उपनिर्वाचनमा उठ्ने हल्ला छ। यसलाई कसरी हेर्नु भएको छ? अब बालेन शाहज्यू भेट्न जानुहुन्छ होला अथवा के गर्नुहुन्छ उहाँको कुरा हो।
मेरो सुझाव गइदिँदा राम्रो हुन्छ, भेट्टोस्, हामी पनि भेट्दैछौँ होइन। त्यो भेट्दाखेरि एउटा हार्मोनी पनि हुन्छ, राम्रो हो। अब हामी काङ्ग्रेस एमालेहरू यति सत्ताको उन्मादमा मात्तियौँ कि हामीलाई साइजमा राख्न, हाम्रो यो घमण्डलाई चुरचुर गरेर एकचोटि हामीलाई विनयशील बनाउन पनि वास्तवमा भन्ने हो भने नयाँ थर्ड फोर्स आउनुपर्छ। अब बालन शाहले के आफ्नो छुट्टै पार्टीगत तरिकाले बालन शाहजीको तर्फबाट दुईवटा क्यान्डिडेटको चर्चा छ। एकजना स्वयं उनको कानुनी सल्लाहकार ओम प्रकाश अरियाल र अर्का एकजना महानुभाव, दुईजनै लड्ने घोषणा गरेको अवस्था छ। अब बालनजीको आधिकारिक उम्मेदवार को थाहा छैन, अब बालनजी बोल्नुहुन्न होइन। त्यसकारण अब यसो हेर्दा त बालनको उम्मेदवार ओम प्रकाश अरियाल जस्तो देखिन्छ। अब के हुन्छ कसो हुन्छ, रासोपाले कल्ला खडा गर्छ, यो नयाँ नयाँहरू जुधेर फेरि अब स्थापित पुराना पार्टीहरूलाई फाइदा फेरि नयाँ नयाँ जुधेर फेरि पुरानाले नै फाइदा उठाउनु पर्छ। एमाले काङ्ग्रेसकै पल्ला भारी होला। म त नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुहुने सम्भावित उम्मेदवार पोलिट ब्युरो सदस्य खेमलाल भट्टराईको जितको कामना मैले राजनीतिक रूपमा स्वाभाविक रूपमा गर्नुपर्छ, त्यो मेरो राजनीतिक धर्म हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने राजनीतिमा असम्भव केही छैन, हेर्दै जाउँ कसरी अगाडि बढ्छ परिस्थिति। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।